आदरणीय दर्शकबिन नमस्कार। आजको यो भिडियोमा अनारको बिरुवा उत्पादन र जग्गाको तयारी कसरी गर्ने, अनारको प्रसारण बिउ अथवा कलमीद्वारा केबाट गर्दा राम्रो हुन्छ त्यसको जानकारी गराउनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र अन्तमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र नयाँ दर्शक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनारको बोट करिब 5-6 मिटर अग्लो हुन्छ तर उचाइ जात अनुसार फरक फरक हुन सक्दछ। साधारणतया फल गोलोदेखि लिएर अण्डाकारसम्म पाइन्छ। एउटा फलको व्यास 8-12 सेन्टिमिटरसम्म पाउन सकिन्छ। अनारको बोक्राको रङ सेतो पहेँलोदेखि लिएर रातो रङको पाउन सकिन्छ, तर फलको रङ हावापानीमा निर्भर गर्दछ। जात अनुसार कुनैको बोक्रा पातलो हुन्छ भने कुनैको अलिक बाक्लो पनि हुन्छ। अनारको मुख्य उत्पादन गर्ने देशहरूमा इरान, अफगानिस्तान, पाकिस्तान, भारत, बर्मा, चीन, जापान, इजिप्ट, स्पेन र मोरक्को जस्ता रहेका छन्। अनारको खेती गर्दा अलिक बढी किराको नोक्सानी हुनाले कृषकहरू तर्सिने गरेको पाइन्छ, तर प्राविधिकहरूको सल्लाह बमोजिम खेती गर्ने हो भने किरालाई सजिलैसँग नियन्त्रण गर्न सकिन्छ। अनारको प्रसारण बिउ र कटिङ अथवा कलमीद्वारा दुवै तरिकाबाट गर्न सकिन्छ। साधारणतया अनारको प्रसारण बिउबाट गरेको पाइन्छ, तर बिउबाट प्रसारण गर्दा बिरुवाको गुणस्तर राम्रो हुँदैन, किनकि यसमा स्वसेचन मात्र नभएर आंशिक अथवा पूर्ण प्रसेचन पनि हुन सक्छ। यसरी प्रसेचन हुँदा वर्णशंकर जातको बिरुवा उत्पन्न हुन गई बिरुवा तथा फलको गुणस्तरमा एकरूपता नहुन सक्छ। यसरी फलमा एकरूपता नहुँदा व्यावसायिक रूपले खेती गर्दा बजारको समस्या आउन सक्छ। त्यसैले अनारको प्रसारण गर्दा वानस्पतिक विधिलाई अँगाल्नु बुद्धिमानी हुन्छ। वानस्पतिक विधिमा पनि कटिङ सहज र सफल भएको पाइन्छ। अनारमा सजिलै जरा आउने भएको कारण कटिङलाई विश्वव्यापी रूपमा प्रयोगमा ल्याइएको पाइन्छ। कटिङ गर्दा सर्वप्रथम त माउ बोटको छनौट गर्नुपर्दछ। राम्रो उत्पादन दिने, स्वस्थ, निरोगी, सम्पूर्ण जातीय गुण भएको एवं फलको गुणस्तर राम्रो भएको बोटलाई माउ बोटको रूपमा छनौट गर्नुपर्दछ। अनारको बिरुवा उत्पादन गर्न भैँसको बोटबाट माघको पहिलो हप्तामा राम्रोसँग छिप्पिएको करिब 1 वर्ष पुरानो सिसाकलम जत्रा हाँगालाई 10-12 इन्च काटी फेदमा जिब्रो आकारमा 1.5 इन्च छाटी कटिङ तयार गरिन्छ र कटिङ रोप्न बालुवा र माटो मिसिएको जग्गामा 1 मिटर चौडाइ र लम्बाइ आवश्यकता अनुसारको ड्याङ बनाउनु पर्दछ। तर 6 महिनाभन्दा कम र 2 वर्षभन्दा बढी उमेरको हाँगा उपयुक्त हुँदैन। कटिङ गर्दा प्रत्येक टुक्रामा कम्तीमा पनि 6 वटा आँखा भएको हुनुपर्दछ। प्रत्येक 8-10 इन्चको फरकमा कटिङ 4-5 इन्च माटोमा घुसार्ने, तर माटोमा गाड्नु अघि कटिङबाट सम्पूर्ण पातहरू हटाउनु पर्दछ। कटिङ रोपेको लाइनको दुवैतर्फ हलुका किसिमले माटोलाई थिच्ने र प्रत्येक दिन जसो झारीले पानी दिनुपर्छ। उपयुक्त हावापानी भएमा ब्याडमा राखेको 15 दिनदेखि नै कटिङमा जरा आउने प्रक्रिया सुरु हुन्छ। घाँस उखेल्दा बडो होसियारीका साथ उखेल्ने र हल्का गोडमेल गर्नुपर्छ, अन्यथा कटिङ उखेलिन सक्छ। साधारणतया 9-12 महिनामा नै बिरुवा रोप्न लायक हुन्छ, तर 1-2 वर्षको बिरुवा सबैभन्दा राम्रो मानिन्छ। कटिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू: कटिङको तल्लो भाग छड्केर माथिको भाग सिधा गरी काट्नुपर्छ। कटिङ रोप्दा छड्के गरी रोप्नु पर्दछ र उत्तरतिर फर्काएर रोपेमा सूर्यको प्रकाशबाट जोगाउन सकिन्छ। कटिङमा चाँडै जरा पलाउन हार्मोनको प्रयोग गर्न सकिन्छ। इन्डोल, बुटारिक एसिड, न्याप्थालिन एसिड, इन्डोल एसिडिक एसिड आदि प्रयोग गर्न सकिन्छ। बजारमा पाइने तयारी हार्मोन सेराडिक्स B2, रुटेक्स आदि धुलो वा झोलको रूपमा प्रयोग गर्न सकिन्छ। वानस्पतिक प्रसारणमा कटिङको अलावा इयर लेयरिङ गुटी पनि प्रचलनमा रहेको छ। यसरी इयर लेयरिङ गर्दा चक्कु अथवा लाग्ने हँसिया, वनको झ्याउ अथवा गोबर, मलिलो माटो,
बाँध्ने डोरी, प्लास्टिक र खरानी जस्ता वस्तुहरूको आवश्यकता पर्दछ। निरोगी करिब एक वर्ष पुरानो हाँगा छान्नु पर्दछ, जसबाट सजिलैसँग जरा आउन सक्दछ। हाँगाको टुप्पोतिर नभएर फेदतिर करिब एक इन्च जति बोक्रा निकाल्नु पर्दछ। यसरी बोक्रा निकाल्दा भित्रको क्याम्बियम लेयरलाई हटाउनु हुँदैन र हातको सहायताले राम्रोसँग मिच्नु पर्दछ। बोक्रा निकाले पश्चात वनको भिजाएको झ्याउ, खरानी, मलिलो माटो, गोबर मिलाएर उक्त ठाउँमा सबै ढाक्ने गरी लगाउनु पर्दछ। झ्याउले राम्रोसँग बेरिसकेपछि कालो प्लास्टिकले राम्रोसँग पानी नपस्ने गरी तल र माथि सुतीको धागोले बाँध्नु पर्दछ। इयर लेयरिङ गर्ने समय ठाउँअनुसार फरक पर्ने भए तापनि साधारणतया नेपालमा तराईमा माघको अन्तिम हप्तादेखि फागुनको अन्तिम हप्तासम्म गर्न सकिन्छ भने मध्य पहाडी क्षेत्रमा फागुनको पहिलो हप्तादेखि चैत्रको पहिलो हप्तासम्म गर्न सकिन्छ। यसरी बिरुवा 3-4 महिनामा तयार हुन्छ। व्यावसायिक फलफुल खेती गर्ने हो भने दीर्घकालीन सोचाइ राखेर मात्र काम गर्नुपर्दछ। यसको लागि रेखाङ्कन प्रक्रिया धेरै महत्त्वपूर्ण हुन्छ, किनभने बिरुवा लगाउँदा गरेको गल्तीलाई पनि सुधार्न कठिन वा असम्भव हुन्छ, जसले गर्दा ठुलो क्षति हुनसक्छ। रेखाङ्कन भन्नाले बिरुवा कति दूरीमा कहाँ रोप्ने भन्ने ठाउँ किटान गर्ने कार्यलाई जनाउँछ। अनारमा गर्ने लाके प्रिय रेखाङ्कन प्राविधिकहरू वर्गाकार, षट्कोणाकार आकार, गहरा काल्ना कन्टुर उपयुक्त पद्धतिबाट रेखाङ्कन गरी बिरुवा लगाउन सकेमा बगैँचा आकर्षक देखिने मात्र होइन, अन्तर्बाली लिन, गोडमेल मलजल र खाँडछाँड गर्न, विषादी छर्कन, फल टिप्न र बगैँचा व्यवस्थापनका अन्य कार्यहरू गर्न समेत सजिलो हुन्छ। प्राय अनारलाई वर्गाकार अथवा षट्कोणाकारमा रोप्दा राम्रो हुन्छ, तर जग्गा अलिक धेरै भिरालो परेको छ भने लाइनमा कन्टुर प्रणालीमा पनि रोप्न सकिन्छ। कुनै पनि फलफुल कति दूरीमा रोप्ने भन्ने कुरा उक्त ठाउँको हावापानी, माटो, सिँचाइको उपलब्धता तथा छनौट गरिएका जातहरूमा निर्भर हुन्छन्। तर जातअनुसार अनारलाई बोटदेखि बोट 3-6 मिटर र लाइनदेखि लाइन पनि 3-6 मिटर राख्न सकिन्छ। बिरुवा रोप्नुभन्दा करिब 2-3 महिना अगावै खाडल 1.5 घनमिटरको बनाउनु पर्दछ र राम्रोसँग घाममा सुकाएर अथवा सुकेका पातहरू पोलेर रा राम्रोसँग कुहिएको कम्पोस्ट मल अथवा गोबर मल हाले माथिल्लो तहको माटोसँग मिलाइ राख्नुपर्दछ। लगाउने समय प्राय ठाउँअनुसार फरक पर्दछ, तर प्राय अनार सिँचाइको यथेष्ट सुविधा भएको ठाउँमा पौष माघ महिनामा र कम सिँचाइ हुने ठाउँमा वर्षायाममा लगाउँदा राम्रो हुन्छ। आजको यस भिडियोमा यति नै। यहाँलाई भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।